नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार 1 महिनामै ढल्यो। मुख्यमन्त्री रावलले प्रदेश सभाबाट पाएनन् विश्वासको मत। सरकारले बिजनेस दिन नसक्दा बागमती प्रदेश सभा कामविहीन। 2 महिनासम्म विषयगत समितिहरू पनि बन्न सकेनन्। कार्यशैली सुधारेपछि इलाम जिल्ला प्रशासन कार्यालयबाट सेवा लिन सहज। कार्यालय समय बढाइयो। बिचौलियाको भर पर्नुपर्ने बाध्यता हट्यो। र भारतीय व्यापारीको भर पर्नुपर्दा तनहुँका अदुवा किसान मर्कामा। उत्पादन बढे पनि बजार नपाएको गुनासो। सरकारले समर्थन मूल्य समेत तोकिदिएन। अब न्यूज विस्तारमा। गठन भएको 30 दिनमै विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले नेतृत्वको सुदूरपश्चिम सरकार विघटन भएको छ। दुई पटक सारेर 4:30 बजी सुरु भएको प्रदेश सभा बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका थिए। तर उनको विश्वासको मत माग्ने प्रस्ताव नै प्रदेश सभाले ध्वनि मतका आधारमा अस्वीकृत गरेको छ। यसअघि रावलको पक्षमा बहुमत नदेखिएपछि बैठक पटक पटक सारिएको थियो। निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टी प्रदेश सभा बैठकमै उपस्थित भएन। उसले आफ्ना माग पूरा नगरेको भन्दै विश्वासको मत नदिने निर्णय गरेको थियो। पुष 27 गते नेकपा एमालेका रावल, सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। यसै विषयमा थप जानकारी दिन संवाददाता हिक्मत रावल प्रत्यक्ष सम्पर्कमा छन्। हिक्मतजी, मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मतका लागि राखेको प्रस्ताव त ध्वनि मतकै आधारमा अस्वीकृत भयो। अब नयाँ प्रक्रिया के हुन्छ? निश्चय नै विश्वासको मत प्राप्तिका लागि नागरिक उन्मुक्तिलाई फकाउनका लागि गरिएका अनेकन प्रयासहरू अन्ततः असफल भए र मुख्यमन्त्री रावल अल्पमतमा परे। जुन कुराहरू अघि मात्रै प्रदेश सभाले त्यो निर्णय गरिसकेपछिको अब तपाईँले सोधेको प्रश्न अनुसार अब संविधान तह नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने नै भयो। त्यसका लागि अहिले संसदीय दलको बैठक बस्ने तयारी भइराखेको छ प्रदेशमा नेपाली कांग्रेसको। र सभामुखले संसदीय दलका नेता जो हुनुहुन्छ कमल बहादुर शाहलाई भित्र बोलाएका छन् र केही समयपछि प्रदेश प्रमुखले उनलाई नियुक्ति गर्ने आज नै भन्ने त्यो कार्यक्रम पनि रहेको छ। त्यो नेपाली कांग्रेसका नेताहरूले त्यो बताएका छन्। र प्रक्रिया पुर्याउनैका लागि मुख्यमन्त्री रावलले राजीनामा दिनुपर्ने एउटा विषय बाँकी छ। प्रक्रिया जुन पुर्याउनु पर्ने हुन्छ एउटा नैतिकताका आधारमा पनि त्यो राजीनामा दिइसकेपछिको स्थितिमा प्रदेश प्रमुखले संसदीय दलका नेता कमल बहादुर शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नेछन्। र त्योभन्दा अगाडि निकै प्रयासहरू भयो। यो बिचमा पटक पटक प्रदेश सभाको बैठक स्थगित पनि भयो। नागरिक उन्मुक्तिकै कारण कतै अन्तिम अवस्थासम्म नागरिक उन्मुक्तिले विश्वासको मत दिइहाल्छ कि भन्ने जिनो आशा पनि थियो। त्यो सत्ता गठबन्धनका दलहरूले त्यो आशा पनि गरेका थिए। तर अन्ततः त्यो आशा निराशामा परिणत भएको छ र विश्वासको मत नलिइकन राजेन्द्र सिंह रावल जो मुख्यमन्त्री पुष 27 गते नियुक्त गरिएका थिए आज बिदा हुनुपर्ने स्थिति सृजना भयो। र यो विषयमा अहिले चाहिँ विभिन्न विश्लेषण व्याख्या भइराखेका छन्। यसले अस्थिर राजनीतिलाई मद्दत गरेको, सहयोग गरेको विषय एकातिर छ भने अबको राजनीति कसरी अगाडि बढ्छ? राजेन्द्र सिंह रावल जस्तै फेरि नेपाली कांग्रेसका तर्फबाट जो मुख्यमन्त्री बन्छन् उनले पनि त्यही नियति भोग्नुपर्ने त होइन, या अन्य दलहरूले नेपाली कांग्रेसलाई विश्वासको मत देला भन्ने विषयमा पनि विश्लेषण भइराखेको छ। र हामीसँग यहाँ माननीय हुनुहुन्छ एकजना, यो स्थितिलाई उहाँले कसरी हेरिराख्नु भएको छ? अब अल्पमतमा परिसकेपछिको स्थितिमा यो अब के हुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ? अब नयाँ सरकार बन्छ। यो संसदीय व्यवस्थाको इतिहासमा, खास गरी नेपालको संसदीय व्यवस्थाको इतिहासमा यो पहिलो घटना हो। कुनै मुख्यमन्त्रीले यति छिटै विश्वासको मत प्राप्त नगर्न सक्नु र यो झुन्डिएको सत्ता जुन छ, खास गरी ह्याङ पार्लियामेन्टमा यस्ता कुराहरू भइरहेको छन्।
त्यसैले नेपालको एउटा मेन्टालिटी हामी सत्तामा जान जति हतारिन्छौँ बहिर्गमन पनि त्यही हिसाबले हुन्छ। एउटा यो इतिहास बनेको छ। अब नेपाली काङ्ग्रेसको नेतृत्वमा अब प्रदेश प्रमुखजीले नेपाली काङ्ग्रेसको नेतालाई बोलाउने छन् अब मुख्यमन्त्रीको लागि। सम्भवतः आजै हुन्छ, अब त्यो संसदीय सचिवालयले आजै चिठी पठाउने र तुरुन्तै आजै बोलाउने काम होला। त्यसपछि तुरुन्तै अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार त्यो एउटा प्रक्रिया होला। जसरी नागरिक उन्मुक्ति प्रदेशसभाको बैठकमा नै उपस्थित नहुनु अथवा जुन दृश्यहरू, जुन राजनीतिमा जुन परिदृश्यहरू देखिए, यसको विश्लेषण कसरी गर्न सकिन्छ? अब की पोजिसनमा रहेका पार्टीहरूको धेरै ठुलो भूमिका हुन्छ यस्ता कुराहरूमा। अब अस्ति उहाँहरू के अरे एमालेसँगै हुनुहुन्थ्यो, उहाँको गठबन्धनसँगै हुनुहुन्थ्यो, किनभने यो गठबन्धन वास्तवमा अस्वाभाविक थियो। किनकि गठबन्धन योभन्दा पहिले स्थानीय निर्वाचनदेखि यो राष्ट्रिय र प्रदेशको चुनावसम्ममा एउटा गठबन्धन बनेको थियो। वास्तवमा जनादेश त्यही थियो। तपाईँले भनेको यो जन्म नै अस्वाभाविक थियो, एकदमै अस्वाभाविक, जुन परिणाम हुनु नै थियो। किनकि यो जनमत यसको पक्षमा थिएन। यो जनमतको जनताले दिएको आदेशको बरखिलाफ थियो। त्यसैले यो घटना हुनु नै थियो। हस्, एकजना यतै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ तपाईँले यो आज जुन घटनाक्रम देख्नुभयो नि, होइन, के भन्नुहुन्छ? यो एकदम स्वाभाविक छ। जुन चाहिँ अहिले जुन यो गठबन्धनको जो जन्म नै गलत ढङ्गले भएको थियो र नागरिक उन्मुक्ति पार्टीले आज जुन समर्थन गर्न सकेन, यो चाहिँ स्वाभाविकै थियो। यसरी अनुमान यो पनि गरिएको थियो कि स्वभावतः नागरिक उन्मुक्तिले अन्ततः धोका दिने, जुन उहिले पहिला पनि मैले विश्वासको मत दिँदैन भन्ने पार्टीले निर्णय गरिसकेको थियो, त्यो अनुमान गरिएको थियो र सत्ता गठबन्धनका दलहरूले भने अन्तिम अवस्थासम्म कतै साथ मिलिहाल्छ कि भन्ने त्यो आशा, त्यो पर्खाइ थियो। अन्ततः त्यो मैले अघि पनि भने निराशामा परिणत भयो। कि हामी मान्नेलाई देखिराखेका छौँ, नेपाली काङ्ग्रेसको संसदीय दलको बाहिरपट्टि सोधिहाल्छौँ। के भन्नुहुन्छ यो विषयमा? यो घटनाक्रम अब तपाईँहरूको पार्टीको छलफल पनि भइराखेको होला। अब आज नेकपा एमालेको नेतृत्वको गठबन्धनले विश्वासको मत नपाएको कुरा छ। यसपछि अब नेपाली काङ्ग्रेसको ठुलो दलको हैसियतले सरकार बनाउने तर्खरमा हामी लागिरहेका छौँ र भोलिको दिनमा अब हामीले सरकार बनाउने कुराहरूमा हामी कुन पार्टीसँग, कुन दलसँग, कुन पार्टीसँग मिलेर सरकार अगाडि जान्छ भन्ने कुराहरू अब केही बाँकी नै छ, छलफल हुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सुदूरपश्चिमको सरकार चाहिँ बन्छ। धन्यवाद। एकमजी अब विश्वासको मत पाउन नसकेका मुख्यमन्त्री रावलले पनि कुनै प्रतिक्रिया दिएका छन् कि? निश्चय नै प्रदेश सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले भने जुन यो राजनीतिमा एउटा खालको यो हुनु नै थियो, आखिर मैले त्यही भोग्नु पर्यो भन्ने आशयका, त्यही शब्द प्रयोग नगरे पनि त्यस्तो आशय व्यक्त गरे मुख्यमन्त्री रावलले। र सत्ता गठबन्धनका दल एमालेका धेरै प्रदेशसभा सदस्यहरूले नागरिक उन्मुक्तिले धोका दिएको एउटा राजनीतिमा जुन एउटा नैतिकता भन्ने विषयलाई पनि अलिकति पनि भए पनि जुन सम्झिनुपर्ने थियो, जुन व्यवहारमा देखाउनु पर्ने थियो, त्यसलाई पनि चाहिँ रक्षानमा सुताइएको व्यवस्था गरिएको भन्ने तर्क दिइराखे। हस्, जानकारीको लागि धन्यवाद हिङ्मजी। एकमत रावल कैलालीबाट जोडिएका थिए। आज सुदूरपश्चिम प्रदेश सरकार गठन भएको थियो, जुन 30 दिनमै ढलेको अवस्था छ। नेकपा एमालेका नेता मुख्यमन्त्री भएका थिए, उनले विश्वासको मत प्राप्त गर्न सकेनन्। यसै सम्बन्धी हामीले जानकारी लियौँ। अब बाँकी प्रसङ्ग। दोस्रो कार्यकालका लागि बागमती प्रदेशसभा सुरु भएको 2 महिना बितेको छ। यो अवधिमा कुनै पनि विषयगत समिति बन्न सकेको छैन। यस अवधिमा प्रदेशसभाको 9वटा बैठक बस्यो, तर कुनै पनि बैठकमा नागरिकका समस्या र जनचासोका विषयमा छलफल समेत भएन। सरकारले बिजनेस दिन नसक्दा बैठकमा हाजिर मात्रै गरेर फर्कनु परेको सांसदले नै गुनासो गर्न थालेका छन्। यति बेला प्रादेशिक जनसरोकारको विषयमा प्रदेशसभामा गरमागरम छलफल हुनुपर्ने थियो। प्रादेशिक कानुन निर्माण प्रदेश सरकारको काम कारबाहीमा निगरानी प्रदेश सभाको जिम्मेवारी भए पनि बागमती प्रदेशसभा सुरु भएको 2 महिना बितिसक्दासम्म पनि कुनै विषयमा बहस र छलफल हुन सकेको छैन। सुरुका केही दिन सरकार गठनमै दलहरूले समय बिताए। सरकार सभामुख लगायतमा सहमति जुटाउनेमै दलहरूले समय व्यतीत गर्दा नागरिकका समस्या प्राथमिकतामा परेनन्। प्रदेश सरकार भर्खर गठन भएकोले काम सुरु हुन केही समय लाग्ने मन्त्री बताउँछन्। यसको सुरुवातै भर्खर हुँदैछ, त्यसले गर्दाखेरि यसले बिजनेसविहीन त भन्नै मिल्दैन। हामी कामको सुरुवात त गर्दैछौँ त। त्यसमाथि पनि अब हाम्रो अहिले अध्यादेश 5 लिएर आएको थियो, अध्यादेशको विषयमा हामी छलफल गर्दैछौँ। त्यस पछाडि
बजेट बनाउने कुरा छ त्यो कार्यान्वयनको चरणमै छौँ हामी। अब हामी सब मन्त्रालयको मन्त्रीहरूले अध्ययन गरिरहेछ मन्त्रालयमा को विषयमा काम कारबाहीको विषयमा, त्यसले हामी नीति र कार्यक्रम लिएर आउँदैछौँ। प्रदेश सभामा विषयगत समितिहरू समेत गठन हुन सकेका छैनन्। नाम मात्रैको बैठक बसेर फर्किनु परेको सांसदले गुनासो गर्न थालेका छन्। सट्टा गठबन्धन दल र विपक्षी दलहरूले पनि अब मिलाएर सहमति गरेर लाने भन्ने कुरा भएको कारणले गर्दा यसमा अलिकति अब यो ढिलो भएको मात्रै हो होइन। मलाई लाग्छ अब संसदीय समितिको नाम पेश भइसकेपछि, संसदीय समितिहरू बनिसकेपछि अब व्यवस्थापिका संसदमा अब विधेयकहरू प्रस्तुत गर्ने, विधेयकहरू बारेमा छलफल गर्ने, अब यो प्रतिस्थापन विधेयकहरू पनि ल्याउनु छ। त्यसको लागि पनि यो समयभन्दा अगाडि नै संसदीय समिति बनाएर अगाडि बढ्छ। प्रदेश सभामा आफूलाई प्रमुख विपक्षी दल मान्दै आएको मजदुर किसान पार्टी र नेपाली काङ्ग्रेसले भने सरकार नै खिचडी भएकोले अहिलेको अवस्था आएको बताएको छ। संसदलाई बिजनेस दिनुपर्ने मुख्य दायित्व सरकारको भएकोले सत्ता गठबन्धनले नै यसको जिम्मेवारी लिनुपर्ने उनीहरूको तर्क छ। प्रदेश सभा सदस्य पनि क्यान्टिनमा चिया खाने बाहेक कुनै रचनात्मक काम नभएको स्वीकार्छन्। यसमा शासक दलहरूको कमी कमजोरीको कारण यो पटकको प्रदेश सभा पनि एक हिसाबले सुरुवातमै पङ्गु अवस्थामा पुग्यो। तर हामी निरन्तर सरकारलाई र सदनमा हाम्रो पार्टीले, नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्दैछ र यो बिजनेसविहीन हुनुको खास कारण यो खिचडी सरकार, शासक दलहरूको पूर्व तयारीको अभाव र तिनीहरूभित्रको घर झगडाको कारण यो अवस्था आयो। अनि बिजनेस छैन। अब ऐन कानुन बनाउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। भन्दाखेरि ऐन कानुन केही बनिएको छैन, अनि केही एक्सर्साइज छैन, केही वाद विवाद छैन, अनि हामी संसदमा एकछिन बस्यो अनि हिँडिहाल्छौँ र यहाँ क्यान्टिनमा बस्यो, चिया खायो, हिँड्यो, त्यो ठिक कुरा हो। सरकारमै रहेको राप्रपाले बिजनेस दिन नसकिएको स्वीकारेको छ। प्रदेश सभाकै औचित्यमाथि प्रश्न उठिरहेको बेला प्रदेश सभा नै बिजनेस विहीन हुनुले प्रश्न उठाउनेलाई बल पुगेको छ। क्यामेरामा अनिश चौलागाईका साथ हेटौडाबाट देवराज पन्तको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री भए लगत्तै गरेको पहिलो काम सम्भवतः सेवाग्राहीको काम छिटो छरितो गर्न दिएको निर्देशन हो। तर मुख्य शहरी क्षेत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयमा सार्वजनिक सेवा लिन अहिले पनि उस्तै सकर्छ। सेवाग्राहीले कि त बिचौलियाको भर पर्नुपर्छ, नभए लामो समय लाइनमै खर्चनुपर्छ। तर जिल्ला प्रशासन कार्यालय इलामले भने कार्यालय समयावधि बढाएर बिचौलियाको बिगबिगी नियन्त्रण गरेको छ। सेवाग्राहीले पनि सहजै सेवा पाएका छन्। समय अघिसम्म ई पासपोर्टको लागि अनलाइन फारम भर्न निकै समस्या थियो। साइबर सेन्टरमा पुगेर फारम भर्नु पर्थ्यो। सेवाग्राहीले एउटै फारम भरेको 500 देखि 5000 रुपैयाँसम्म बुझाउनु पर्थ्यो। बिचौलियाले कहिले नेट नचलेको त कहिले सिस्टमले काम नगरेको भन्दै दिनदिनै झुलाउँथे। तर अहिले परिस्थिति बदलिएको छ। सबै काम निःशुल्क रूपमा जिल्ला प्रशासन कार्यालयमै सुरु गरिएको छ। सहज रूपमा समयमा नै काम हुन थालेपछि सेवाग्राही खुसी छन्। बाहिरतिर अब फर्म भर्नलाई चाहिँ धेरै पैसा लाग्ने, लगभग 1500 स्टार्ट भएर 5000सम्म बिचौलियाहरूले दिएको अवस्थामा चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ यो चाहिँ एकदम राम्रो काम गरेको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो काम जुन गरिरहेको छ जिल्ला प्रशासनले, त्यो सबैलाई सहज र सरल तरिकाले गरिरहेको छ। साइबरमा चाहिँ धेरै पैसा तिरेर पनि काम ढिलो भइरहेको थियो, अनि काम पनि ढिलो। यहाँ पैसा पनि निःशुल्क छ, पैसा पनि तिर्नु परेको छैन, काम पनि छिटो भइरहेछ, सजिलो छ हामीले। कार्यालयले दैनिक 150 जनाको फारम भर्दै आएको छ। राहदानी, राष्ट्रिय परिचय पत्र र नागरिकता बनाउनेले गर्दा कार्यालयमा भिड हुन्छ। तर अनलाइन फारमलाई सहज बनाउन कर्मचारीले 12 घण्टासम्म काम गर्दै आएका छन्। सेवाग्राहीलाई एकै दिनमा सेवा दिने गरी प्रशासनले 10 वटै पालिकासँग समन्वय गरेको छ। राहदानी वितरणलाई सहज बनाउन पालिकाले जिल्ला प्रशासनलाई कर्मचारी उपलब्ध गराएको छ। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म 2 शिफ्टमा कर्मचारीले काम गर्दै आएका छन्। गुनासो रहितको सेवालाई प्रभावकारी बनाउन नयाँ अभ्यास थालिएको छ। सरकारद्वारा निर्धारित 5000 राजस्व बाहेक यहाँ केही पनि तिर्नुपर्ने अवस्था छैन। यो मोडेल प्र्याक्टिस गर्ने सन्दर्भमा मैले केही जनशक्तिहरू थपेको छु। 3वटा कम्प्युटर अपरेटर, केही कम्प्युटर स्क्यानरहरू थपेको छु भने कर्मचारीहरूलाई पनि 2 शिफ्टमा परिचालन गरेको छु। मेरो कर्मचारीहरूले बिहान 7 बजेदेखि 1 बजेसम्मको एउटा शिफ्टमा काम गर्नुहुन्छ। त्यस पछाडि अर्को शिफ्टमा 1 बजेदेखि बेलुका 7 बजेसम्म काम गर्नुहुन्छ।
जिल्ला प्रशासनले दिने सेवामा सुधारका सङ्केत देखिएसँगै नागरिकमा सरकारी सेवाप्रतिको विश्वास बढेको छ। सानो प्रयासले पनि सरकारी कार्यालयमा ठूलो परिवर्तन ल्याई काममा सहजता कायम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ जिल्ला प्रशासन कार्यालय इलाम। ग्यालेक्सी 4K का लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। नेपालगञ्ज गुलरिया सडक विस्तारको काम अघि बढेको छ। सडक विस्तार योजना अन्तर्गत अहिले खाली भएको ठाउँको माटोपटान रुखकटानको काम भइरहेको छ भने सडकको क्षेत्रमा पनि घटहरा भत्काउन थालेको छ। 27 किलोमिटर सडक निर्माणका लागि 4 र 2 लेन गरी 2 तहमा विभाजन गरिएको छ। नेपालगञ्जको नन्दिनी मिलदेखि खजुरा बजारसम्म र बर्दियाको भोलागौडी, मैना पोखर, तिलकना, कञ्छापुर लगायतका बजार क्षेत्रमा 4 लेनको सडक निर्माण हुनेछ। बाँकी घना बस्ती नभएको तथा यात्रु र सवारी साधनको चाप कम हुने ठाउँमा भने 2 लेनमा बनाइनेछ। खोटाङमा सडक कालोपत्रेमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई जरिवाना गरिएको छ। मुहाहुरे सिमपानी सडक कालोपत्रेको काममा ढिला सुस्ती गर्ने ठेकेदार कम्पनीलाई करिब 14 लाख रुपैयाँ जरिवाना गरिएको हो। मुहाहुरे सिमपानी 22 किलोमिटर सडक कालोपत्रेको जिम्मा लिएको भारत कन्स्ट्रक्सन सिद्धि शाही जेबीलाई तोकिएको समयभित्रमा काम नसकेपछि जरिवाना गरिएको हो। पछिल्लो भुक्तानीमा भ्याटसहित 32 लाख रुपैयाँको बिल पेश गरेको निर्माण कम्पनीलाई 14 लाख रुपैयाँ कटाएर दिइएको गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले जनाएको छ। भारत कन्स्ट्रक्सन सिद्धि सायु जेबीले 77 साल असारमा सक्ने गरी 73 साल असारमा सम्झौता गरेको थियो। 41 करोड 50 लाख रुपैयाँमा कालोपत्रेको जिम्मा लिएको निर्माण कम्पनीले अहिलेसम्म 50% मात्रै काम सकेको छ। बागमती प्रदेशमा फागुन महिनाभित्र मोटरसाइकलको कर तथा नवीकरण शुल्क भुक्तानी गर्दा 6 वर्षसम्मको जरिवाना छुट हुने भएको छ। यातायात व्यवस्था कार्यालयले आज एक सार्वजनिक सूचना जारी गरी जरिवाना छुटको घोषणा गरेको हो। जरिवाना छुटका लागि आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्म नवीकरण नगरेका तथा कर नतिरेका सवारी धनीलाई फागुन मसान्तसम्मको समय दिइएको छ। कार्यालयले आफ्नो नामका सवारी साधन समयमै नवीकरण गरी कर भुक्तानी गर्न आग्रह गरेको छ। ट्राफिक कारबाहीमा परि सवारी साधन नियन्त्रणमा रहेकाहरूलाई पनि अविलम्ब कर भुक्तानी गरी जरिवाना छुटको लाभ लिन कार्यालयले आग्रह गरेको छ। अन्यथा कर भुक्तानी नगरेकाको लगत सङ्कलन गरी कडाइका साथ जरिवाना तिराउने कार्यालयको चेतावनी छ। भारतीय तरकारी आयातका कारण स्वदेशी उत्पादन नबिकेपछि चितवनका किसानले सडकमै तरकारी फ्याँकेर विरोध गरे। तरकारीमा मात्र होइन, अदुवा किसानको अवस्था पनि पीडादायी छ। विश्व बजारमा नेपाली अदुवाको माग राम्रै भए पनि भारतीय व्यापारीकै भर पर्नुपर्ने अवस्था छ। अहिले उत्पादन बढेपछि स्थानीय बजारमा पनि बिक्री हुन सकेको छैन। सरकारले अदुवाको समर्थन मूल्य नतोक्दा भारतीय व्यापारीले किसानलाई कसेका छन्। तनहुको रिसिङ, घिरिङ र भिमाद अदुवा खेतीको पकेट क्षेत्र मानिन्छन्। तनहुमा 507 हेक्टर क्षेत्रफलमा वर्षेनी 7,500 टन अदुवा उत्पादन हुन्छ। अन्न, तरकारी र फलफूल खेतीमा बाँदरले सताउने हुँदा अहिले गाउँको मुख्य खेती नै अदुवा बनेको छ। तर वर्षभरि मेहनत गरेर बिक्रीका लागि तयार पारेर राखिएको अदुवाले बजार नपाउँदा किसानमा उत्साह मरेको छ। दुःख गरेको पनि अलिकति होस् भन्ने हाम्रो चाहिँ हौसला हुन्छ, तर दुःख गरे जस्तो हामीलाई भएन। अहिले हाम्रो लगभग यो तनहु जिल्लामा अदुवा हुने ठाउँ भनेको यो माझकोट पिपल भन्ने नै हो। र अन्त चाहिँ मैले त्यति देख्दैन। हुन त हुन्छ, तर थोरै हाम्रो यहाँ चाहिँ लगभग 5 रोपनी थोरै भनेको त्यति लगाउँछ मान्छेले। त्यो भनेर माथि अरूले कति लगाउँछ, तर भाउ नपाएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अलिकति मन खुस छैन। तनहुमा उत्पादित अदुवाको मुख्य बजार भारत हो। स्थानीय व्यापारी मार्फत भारतीय व्यापारीले नेपाली अदुवा भारत हुँदै तेस्रो मुलुकसम्म पुर्याउँछन्। भारतमा उत्पादित ठूलो बोसे अदुवा भन्दा नेपालमा उत्पादित रेसायुक्त अदुवा विश्व बजारमा गुणस्तरीय मानिन्छ। नेपालको अदुवामा भारतीय व्यापारीको एकाधिकार हुँदा मूल्य पनि उनीहरूले नै आफू खुसी निर्धारण गर्छन्। हाम्रो बजार भनेको एउटा इन्डिया मुख्य एउटा इन्डियाको हातमा मात्रै चलिरहेको अवस्था छ। तपाईँको यो किसानले जुन रूपमा यो मूल्य पाउनु पर्ने हो त्यो हुन सकिरहेको छैन। अब कुनै बेला अब इन्डियामा अलिकति अभाव भएको बेलामा चाहिँ अब 80-90-100 रुपियाँ किलो पनि पुग्छ। कहिले तपाईँको 15-20 रुपियाँ किलोमा बेच्न बाध्य हुन्छ किसानहरू, होइन।
त्यसैले अब तपाईँको यो विषयमा चाहिँ अब सरकारले केही पनि पहल गरिरहेको अवस्था मैले देखिरहेको छैन। अघिल्ला वर्षमा किलोको 80 रुपियाँमा अदुवा बिक्री गरेका किसानले यस वर्ष 40 रुपियाँ पनि पाएका छैनन्। सस्तो दरमा बेच्न नचाहने कतिपय किसानले भने अदुवाको सोठी बनाएर राखेका छन्। विगतमा भिमाद नगरपालिकाले भिमाद कृषि सहकारी संस्था मार्फत अदुवा खरिद गर्थ्यो, तर गत वर्षकै 3 टन सोठी बिक्री गर्न नसकेको भन्दै यस वर्ष अदुवा खरिद गरेन। नगरपालिकाले छिटै समर्थन मूल्य तोक्ने बताउँछ। बजारको लागि हामीले के गर्छौँ त भने उत्पादक विक्रेता नगरपालिकाको बिचमा बसेर एउटा मूल्य निर्धारण, समर्थन मूल्य भन्ने हामीले मूल्य निर्धारण गर्छौँ। त्यो मूल्य चाहिँ के हो भने त्यो मूल्यमा साथीहरूले त्योभन्दा मूल्य चाहिँ बढी पाउनुभयो, बजारमा बेच्न उहाँहरूलाई छुट हुनेछ, बढी लिन पाउनुहुन्छ। तर चाहिँ के भने ल अब चाहिँ बजारमा बिक्री भएन अथवा हामी बजार जान सकेनौँ वा अब यो हामीले एकै ठाउँ यहाँ बेचिदिन्छौँ भनेर चाहिँ उहाँहरू आउनुभयो भने हामीले तोकेको समर्थन मूल्यमा हामीले खरिद गरिदिन्छौँ र हामीले व्यवस्थित रूपमा बजारमा पुर्याउँछौँ। मसला तथा औषधिजन्य सामग्रीका लागि अन्तर्राष्ट्रिय बजारमा नेपाली अदुवाको माग राम्रै छ, तर सरकारले भारत बाहेक तेस्रो मुलुकमा अदुवा निर्यात गर्ने व्यवस्था मिलाउन सकेको छैन। अदुवा चाहिँ तपाईँको हाम्रो नेपालमा भन्दा पनि बाहिर इन्डिया एक्सपोर्ट हुनुभएकोले होइन, इन्डियाबाट त्यति माग नआएकाले अदुवाहरू चाहिँ बिक्री भएन भनेर व्यापारीहरूले पनि हामीलाई भन्नुभयो होइन। त्यसले गर्दाखेरि किसानहरू अलिकति डिस्करेज हुनुभएको छ। मूल्य पनि लगभग धारणीको तपाईँको 70-75 रुपियाँमा पनि बिक्री भएन भन्ने गुनासो हामीले पनि सुनेका छौँ र हामीले त्यसलाई बिक्री गर्न त हामीले त अहिले तत्कालै सक्दैनौँ होइन, त्यो त व्यापारी मार्फतै बिक्री वितरण हुने हो होइन। तर सम्बन्धित निकायमा यसको जानकारी चाहिँ हामीले गराएको छौँ। बादरको समस्याले बाजो बसेका पाखो बारीमा अदुवा विकल्पको खेती हुन सक्छ। औषधीय गुणले भरिपूर्ण अदुवा खेतीमा किसानलाई प्रोत्साहित गर्न सरकारले बजार सुनिश्चितता गर्नुपर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट। नवलपुरमा सिँचाइ सुविधा भएको र सिमसार क्षेत्रका किसानलाई चैते धान लगाउन भ्याइ नभ्याइ छ। कावासोती मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी, बुनटार र बौदी काली गाउँपालिकाका अधिकांश खेतमा चैते धान लगाउन किसानलाई चटारो छ। खाद्यान्न परिपूर्तिको भरपर्दो स्रोत भएकोले पनि नवलपुरमा चैते धान खेती विस्तार हुँदै गएको छ। चैते धानमा रोग तथा किराको पनि प्रकोप कम हुने भएकोले किसान यसमा आकर्षित भएका हुन्। बर्खे धानको तुलनामा चैते धानको उत्पादकत्व पनि बढी हुन्छ, तर जङ्गली जनावरबाट धान बाली जोगाउन भने किसानलाई शास्ति छ। एकदम दाई खेल्दिन्छ अनि दाई गरेको हुनाले त्यो राम्रो फल जति उसले मार्दिन्छ। नवलपुरमा गत वर्ष 1210 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको थियो। बर्खे धान प्रति हेक्टर 3 टन भन्दा बढी फल्दैन, तर चैते धान प्रति हेक्टर 4 टनसम्म उत्पादन हुँदा किसानमा यस खेतीतर्फ आकर्षण बढेको हो। फल्ने छोटो समयमा फल्ने र त्यो समय जहाँ चाहिँ सिँचाइ छ त्यसमा चाहिँ जग्गा बाँझो पनि राख्नु नपर्ने हुनाले किसानहरूले चैते धानतर्फ चाहिँ आकर्षित भएको देखिन्छ। नवलपुरमा उत्पादित चैते धान बिक्रीमा पनि समस्या छैन। चिउरा लगायतका परिकार बनाउन पनि चैते धानको माग बढी हुन्छ। कृषि ज्ञान केन्द्र पनि चैते धानको उत्पादन र उत्पादकत्व बढाउन लागि परेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। ज्यादा ज्यादै हेडलाइन्स। एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार 1 महिनामै ढल्यो। मुख्यमन्त्री रावलले प्रदेश सभाबाट पाएनन् विश्वासको मत। सरकारले बिजनेस दिन नसक्दा बागमती प्रदेश सभा कामविहीन, 2 महिनासम्म विषयगत समितिहरू पनि बन्न सकेनन्। कार्यशैली सुधारेपछि इलाम जिल्ला प्रशासन कार्यालयबाट सेवा लिन सहज। कार्यालय समय बढाइयो, बिचौलियाको भर पर्नुपर्ने बाध्यता हट्यो। र भारतीय व्यापारीको भर पर्नुपर्दा तनहुका अदुवा किसान मर्कामा। उत्पादन बढे पनि बजार नपाएको गुनासो, सरकारले समर्थन मूल्य समेत तोकिदिएन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।